पारदर्शी शासनको आधारस्तम्भ हो, तर सधैँ उल्लेख गर्नुहोस्। राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई शासन व्यवस्थालाई जनमुखी बनाउने कार्य सुशासन हो। पारदर्शिताले राज्य संयन्त्रका हरेक काम, कारवाही, साधन स्रोत एवं अवसरमा सरकारवाला सबै जनताको सहज पहुँच बढाउँछ। यसबाट सरकारका आर्थिक एवं प्रशासनिक निर्णयहरू जनअपेक्षा अनुरूप हुन पुग्दछन्। भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्दछ। सरकारी निकाय जनताप्रति जिम्मेवार र जवाबदेही हुन्छ। निर्णय प्रक्रियामा सहभागिता बढ्छ। स्रोत साधन अवसरको न्यायोचित वितरण हुन्छ। सरकारले विगतमा गरेको र गरेको छ के गरेको छ, वर्तमानमा के गरिरहेको छ र अब भविष्यमा के गर्दैछ भन्ने कुराको सम्पूर्ण जानकारी जनताले नियमित प्राप्त गर्दछन् र सरकारप्रति विश्वस्त हुन्छन्। जनताको निगरानी र बढ्दो चासोले सरकारी काम कारवाही विधिपूर्वक सम्पन्न हुन पुग्दछ। सेवाग्राही एवं उपभोक्ताका अधिकारहरू स्थापित हुँदै जान्छन्। यसबाट समग्र शासन प्रणाली सुदृढ र जनमुखी हुन पुग्दछ। जस्तै कार्यालयमा नागरिक बडापत्रको अनिवार्य व्यवस्थाले सेवा प्रवाहमा छिटो छरितो ल्याउन सहयोग गरेको छ। सूचना अधिकारीको व्यवस्थाले सार्वजनिक सेवाका विषयमा सहज पहुँच बढाउन मद्दत गरेको छ। कार्यालयको आय व्यय आर्थिक कारोबारहरूका निर्णयहरू सार्वजनिक गर्नुपर्ने व्यवस्थाले भ्रष्टाचार नियन्त्रणमा केही सहयोग गरेको छ। त्यसैले पारदर्शितालाई सुशासनको आधार स्तम्भ हो भन्न सकिन्छ। नेपालको संविधान 2072 अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ हेर्नुहोस्। नेपालको संविधान 2072 धारा 51 नियम अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी निम्नानुसारका नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ। असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता र योग्यताका आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने। जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा सिपाही हिंसा पीडित महिलालाई पुनर्स्थापना, संरक्षण, सशक्तिकरण गरी स्वावलम्बन बनाउने। प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोगको सुनिश्चितता गर्ने। बालबच्चाको पालन पोषण, परिवारको हेरचाह, काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने। बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने। मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारी व्यवस्था गर्दै पुनर्स्थापना गर्ने। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने। युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने। आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने। निर्णयहरूमा सहभागिता गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने। अल्पसङ्ख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। मधेसी समुदाय, मुस्लिम र पिछडा वर्गलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यस्ता समुदायका विपन्न नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। उत्पीडन तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने। सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदाय भित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने।
स्वास्थ्य सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने र खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय समान अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गर्ने सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना स्वीकृति सञ्चालन नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता संस्थाहरूलाई संलग्न गराउने।